नमस्कार। सुदूरपश्चिम प्रदेश को एकमात्र 2000 वाट क्षमता को रेडियो डेली मेल 94.6 मेगाहर्ट्ज संगे फेसबुक पेज sudurdaily.com मार्फत संसार भर एक साथ प्रसारण भइरहेको बेलुकी 6 बजे को समाचार मा जीवन विश्व को हार्दिक स्वागत छ। सुरुमा प्रसारण का प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश में कोरोना संक्रमित को संख्या बढ़ते आज 111 जना में संक्रमण पुष्टि। कोरोना बाट बाल बालिका बढ़ी प्रभावित। प्रतिपक्षी दल को नाराबाजी र सत्तारूढ़ दलकै नेपापत्तिकै बीच में प्रदेश सभा बैठक शुरू। सरकारले ल्याएको बजेट माथि छलफल प्रारम्भ। वडा प्रहरी कार्यालय कैलालीबाट रातारात ढलेका 2 सिमलका रुख गायब। खाना पकाउन प्रयोग गरिएको प्रहरीको दाबी। र केरौं साकका पदक विजेता 38 जना खेलाडीलाई सुदूरपश्चिम प्रदेश सरकारद्वारा बैंक खाता मार्फत पुरस्कार। गर्भवती महिला हुकन हेफेन कोभिड 19 के संक्रमण हुई यी संवेदनशील ओ जोखिमपूर्ण अवस्था हुईले कोर्से विशेष ध्यान धरे परत। जुरी ऐना खोखी लग्न ओ सांस लेना कर हुईना जैसिन कोभिड 19 के लक्षण गर्भवती महिला हुकन में देखतिकिल तुरुन्ते स्वास्थ्य संस्था में संपर्क करे परत। साथे गर्भवती अवस्था में मुन्टा डट से बठैना, आँखी तिरमिरा के ढुमिल देखना, हाथ गोरा ओ सुना, पेट डट से बठैना, हाथ गोरा डट से बठैना या मूर्छा पर्ना या एक चुटी फेन रगत वा पानी बहन जैसिन खटरके लक्षण हो। ऐसिन खटरके लक्षण देखतिकिल तुरुन्ते लगे के स्वास्थ्य संस्था में ले जाए परत। कोविड-19 के कारण से लॉकडाउन का समय माफे बिल्कुल जरूरी स्वास्थ्य सेवा जस्ते गर्भवती जांच, प्रसूति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवा सरकारी स्वास्थ्य संस्था में चालू बा। टबेक मारे ई सेवा लेहे लगे स्वास्थ्य संस्था में व्यक्तिगत सुरक्षा के उपाय साबुन पानी से हाथ धोना, मास्क लगाना, व्यक्ति व्यक्ति बीच भौतिक दूरी कायम करके सेवा ली। जन चेतनक लग नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय राष्ट्रीय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र ओ सुरक्षित मातृत्व संज्ञाल महासंघ नेपाल। अब समाचार विस्तार मा। वडा प्रहरी कार्यालय कैलालीबाट रातारात 2 सिमलका रुख गायब गरिएको छन्। विगत 1 वर्षदेखि सुरक्षित राखिएका 2 सिमलका रुख रातारात गायब गरिएका हुन्। उक्त काठ प्रहरीले नै तस्करी गरेको स्रोतले बताएको छ। प्रहरीले आफ्नै भ्यानमा शनिबार राति काठ लगेको विश्वस्त स्रोतले जनाएको छ। वडा कार्यालय कैलालीले भने 1 वर्ष पहिले हावाहुरीले झरेका सिमलका रुख खाना पकाउन प्रयोगमा ल्याएको जनाएको छ। वडा प्रहरी निरीक्षक हेमराज भट्टले उक्त काठ भान्सामा प्रयोगमा ल्याएको दावी गर्नुभएको छ। दाउराबाटै खाना पकाउने गरेका छौँ, ढलेका रुख हुनाले खाना पकाउन प्रयोगमा ल्याएका हौँ, उहाँले भन्नुभएको छ। बझाङको केदारिसो गाउँपालिका वडा नम्बर 2 मा भिडबाट लडेर 1 जनाको ज्यान गएको छ। 28 वर्षका नरेश विष्टको सोमबार घाँस काट्ने क्रममा भिडबाट लडेर घाइते भएपछि उपचारका लागि धनगढी ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी निरीक्षक लोकेन्द्र सिंहले उनको चैनपुरमा उपचार सम्भव नभएपछि धनगढी लैजाँदै गर्दा बाटोमै ज्यान गएको जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मंगलबार भएको परीक्षणमा अछाम र बैतडीका 11-11 र डोटीका 7 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यस्तै धुलीखेल अस्पताल धुलीखेलमा भएको परीक्षणमा बाजुराका 54 जनामा संक्रमण पुष्टि भएको छ। डडेलधुरा अस्पतालमा भएको परीक्षणमा डडेलधुराकै 6 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यता धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा कैलालीका 17 र अछाम जिल्लाका 5 गरी 22 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको लम्कीचुवाका 3 महिला र 10 पुरुष गरी 13 जना, कैलालीकै गोदावरी नगरपालिकाका 3 महिला र 1 पुरुष गरी 4 जनामा संक्रमण पुष्टि भएको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोनाका संक्रमित 4000 नजिक पुगिसकेका छन्। नयाँ संक्रमित थपिने क्रम पनि जारी छ। कैलाली त देशमै कोरोना संक्रमित देखिने 2 जिल्लामा परेको छ। पछिल्लो समय प्रदेशमा देखेका कोरोना संक्रमितमा बाल बालिका पनि बढिरहेका छन्। यो रिपोर्ट सुनौ।
हालसम्म प्रदेशका 200 बढी 9 वर्ष मुनिका बाल बालिका कोरोना संक्रमित भइसकेका छन्। सुदूरपश्चिम प्रदेशमा 40% बाल बालिका विभिन्न खाले कुपोषणको शिकार समेत बनेका छन्। यही बेला प्रदेशका धेरै बाल बालिका कोरोनाको उच्च जोखिममा छन्। सेती प्रादेशिक अस्पतालका बालरोग विशेषज्ञ डाक्टर प्रदीप मिश्र, भारतबाट आएका अभिभावकहरूले क्वारेन्टिन र होम क्वारेन्टिन बस्दा विशेष सजगता अप्नाउनु पर्ने बताउनुहुन्छ। इन्डियाबाट चाहिँ आउनु भएको छ, उहाँहरूले लामो लामो दुरीहरू चाहिँ ट्राभल गर्नुभएको छ र बजारमा चाहिँ पोजिटिभ देखिनुको एउटा कारण उनीहरू ट्राभल गर्दाखेरि चाहिँ ठुल्ठुलो ग्रुपमा चाहिँ छुट्टै छुट्टै होइन, त्यो ट्राभल गर्दा चाहिँ सोसियल डिस्टेन्सिङहरू छैनन्, त्यहाँ ह्यान्ड वासिङ छैनन् र सँगसँगै पोषणको पनि कमी छ र यसले गर्दाखेरि चाहिँ रोगसँग लड्न सक्ने क्षमता एक ग्रुपमा चाहिँ कमी भइरहेको छ बच्चामा चाहिँ, त्यो एउटा हो। पालिकामा जाँदाखेरि चाहिँ बसमा ट्रकमा जाँदाखेरि पनि चाहिँ एक किसिमले चाहिँ ठुलो भिडमा चाहिँ उहाँहरू ट्राभल गर्दा हुनुभएको छ र यति मात्रैमा सीमित नभएर क्वारेन्टाइनमै बस्दाखेरि पनि क्वारेन्टाइन जुन रूपमा चाहिँ व्यवस्थित हुनुपर्थ्यो त्यो रूपमा व्यवस्थित नहुँदाखेरि चाहिँ यो सङ्क्रमण चाहिँ बच्चामा चाहिँ जोखिम देखिनको कारण अरू ठाउँ हेरिकन चाहिँ सुदूरपश्चिममा अलि नम्बर चाहिँ बढ्नुको कारण चाहिँ यिनीहरू विशेष प्रदेशमा थप बाल बालिकामा कोरोनाको जोखिम कायमै छ। सामान्य उमेर समूहका व्यक्तिहरू भन्दा बाल बालिका संक्रमित हुँदा उपचार र हेरचाहमा पनि समस्या हुने गरेको छ। तर सावधानी अपनाएर बाल बालिकालाई ख्याल गर्नुपर्ने बालरोग विशेषज्ञ डाक्टर मिश्र बताउनुहुन्छ। बाहिरबाट फर्केर आइसकेपछि हामीले आफ्नो हात खुट्टा धुने गर्छौँ कि गर्दैनौँ, त्यसपछि आफूले लगाएका लुगा कपडाहरूलाई चाहिँ बाहिर छोडेर जान्छौँ कि जाँदैनौँ, त्यो कुराले चाहिँ संक्रमण सर्नमा चाहिँ यसले एउटा रोल प्ले गर्छ र बच्चाहरूको बानी तपाईँ हामी सबैलाई थाहा छ, उनीहरूले देखिसकेपछि आफ्नो आमा बुवालाई चाहिँ कि झम्टिने, अँगालो मार्ने, माया गर्न खोज्ने होइन, यी कारणले गर्दाखेरि चाहिँ जुन इन्डियाबाट पनि नआएको यतिकै यहीँ मात्र बस्नुभएको बालबालिकाहरू हुनुहुन्छ उहाँहरूमा देख्ने मुख्य कारण चाहिँ यो छ। प्रदेशका लाखौँ व्यक्तिहरू भारतबाट फर्केका छन्। तीमध्ये अधिकांश कोरोना परीक्षण बिनै क्वारेन्टिनबाट घर फर्किएका छन्, जसका कारण अभिभावकहरूले थप सावधानी अप्नाउनु पर्नेमा उहाँको जोड छ। 5 वर्षभन्दा माथिको बच्चाहरू छन् भनेपछि उनीहरूलाई चाहिँ क्रिएटिभ वर्कहरूमा चाहिँ जस्तै गमलामा चाहिँ तपाईँले चाहिँ फुल लगाउने अथवा चाहिँ फुलमा पानी हाल्ने अथवा आजको चाहिँ टास्क बनाउन दिने, तपाईँले यो बनाएर राख्नुहोस् यो बनाएर राख्नुहोस् भने गार्जेनहरूले चाहिँ बच्चालाई चाहिँ सकेसम्म बढीभन्दा बढी सेल्फ वर्कमा चाहिँ बिजी गराउन सकिन्छ बच्चालाई चाहिँ। अब तपाईँको 1 वर्षदेखि चाहिँ 3 वर्षको बच्चा छ भनेपछि चाहिँ उसलाई चाहिँ बढीभन्दा बढी चाहिँ खेल्नेतिर साना साना खेलौनाहरू घरमै बनाएर पिक्चरहरू बनाएर अथवा पेन्ट गर्न लाउने। प्रदेशमै एकजना कोरोना संक्रमित बालकको ज्यान समेत गइसकेको छ। संक्रमित मध्ये 200 बढी बाल बालिका अहिले सामान्य अवस्थामा छन्। स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक डाक्टर गुणराज अवस्थी बाल बालिकालाई सधैँ निगरानीमा राख्नुपर्ने बताउनुहुन्छ। केही लक्षणहरू देखिए तुरन्तै नजिकको स्वास्थ्य संस्थामा लैजान उहाँले आग्रह गर्नुभयो। राम्रो हेरविचार गर्नुपर्ने हुन्छ, बाल बालिकाहरू अलि कमजोर हुन्छन्, हेरविचार गर्नुपर्ने हुन्छ। हल्का पनि कुनै किसिमको शारीरिक अस्वस्थता देखा पर्यो, पखेला चल्यो, खाना मन लाग्न छोड्यो, ज्वरो आयो, रुगा कोही के लागिहाल्यो भने चाहिँ तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नु एकातिर पर्छ भने अर्कोतिर बाल बच्चाहरू अलिकति भनेको कुरा बुझ्दैनन् भने उमेर समूह त्यस्तै हुन्छ, आइसोलेसनमा अथवा क्वारेन्टाइन बसाएर पनि उहाँले त्यसको महत्त्व बुझेको हुँदैन, यो आइसोलेसन किन हो, क्वारेन्टाइन के को लागि हो, त्यसैले घरको गार्जेनहरूले जाने उहाँहरूलाई आफैसँगै राखेर राम्रै सम्झाइ बुझाइकन यताबाट चाहिँ हिटुल गर्न दिएन भने सङ्क्रमित बालबालिकाहरूबाट अरूमा सर्नबाट बचाउन सक्छ। बालबालिकालाई कोरोनाको संक्रमण भइहालेमा सुरक्षा अप्नाएर उनीहरूको ख्याल गर्नुपर्ने, बालबालिकामा मानसिक रूपमा नकारात्मक असर पर्न सक्ने भएकाले बालबालिकालाई केही सृजनात्मक काम र खेलमा व्यस्त राख्नुपर्ने चिकित्सकहरू बताउँछन्। बालबालिकालाई समाउनु पूर्व र समातिसकेपछि हरेक अभिभावकले साबुन पानीले हात धुनु पर्दछ, साथै भौतिक दूरी पनि कायम राख्नु पर्दछ। यसो गरी कोरोनाको जोखिम बालबालिकामा मात्रै नभएर अन्य व्यक्तिमा पनि कम हुने चिकित्सकहरू बताउँछन्। रेडियो डेलिमेलका लागि धनगढी। पाटन अस्पतालमा उपचारका क्रममा मृत्यु भएका गोर्खाका युवकमा कोरोना भाइरसको संक्रमण देखिएको छ। मृत्युपछि परीक्षण गर्दा उनमा संक्रमण पुष्टि भएको अस्पतालका निर्देशक डाक्टर विष्णु शर्माले जानकारी दिनुभयो। भीमसेन थापा गाउँपालिका तान्द्रङका 26 वर्षीय युवकमा झुन्डिएको अवस्थामा परिवारले फेला पारेका थिए। लगत्तै परिवारले डोरी काटेर उनलाई गोर्खाको एक निजी अस्पताल पुर्याएका हुन्। अवस्था गम्भीर रहेको भन्दै पाटन अस्पताल रेफर गरिएको थियो। उनलाई त्यहाँ भर्ना गर्नुभन्दा अघि नै अवस्था गम्भीर बनिसकेको थियो। हिजो मृत्यु भएपछि कोरोना परीक्षण गर्दा संक्रमण पोजिटिभ देखिएको डाक्टर शर्माले बताउनु भयो। अहिले युवकको सब व्यवस्थापनको काम भइरहेको छ। गाउँपालिका अध्यक्ष ईश्वर पाण्डेले मृतक युवकमा मानसिक समस्या समेत रहेको जानकारी दिनुभयो।
नोभेल कोरोना भाइरसका 204 संक्रमित नेपालमा थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 204 संक्रमित थपिएका हुन्। यो सँगै कुल संक्रमितको संख्या 16,168 पुगेको छ। आजसम्म जम्मा आरटीपीसीआर 6,133 आजको 6,133 भएको छ र अहिलेसम्म जम्मा 261,861 जनाको टिबीपीसीआर भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 25,727 छ र यसमध्ये आइसोलेसनमा रहने को संख्या 8,634 छ। कोविड 19 संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको संख्या गत 24 घण्टामा 688 छ र हालसम्म 7,479 जना आजको जम्मा 204 जना र आजसम्म संक्रमित हुनेहरूको संख्या 16,168 छ। सुदूरपश्चिम प्रदेश सभामा बजेट माथिको छलफल सुरु भएको छ। यो लगायतका समाचार र रिपोर्ट हामीसँग बाँकी नै छन्। अहिलेलाई विश्रामको पालो। अब विश्व कोरोना भाइरस COVID-19 के महामारी से लड़ती बा असीन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चाटा। विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दीदी बहनिया ये विपद के समय में जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनाई है गाँव घर में बैठे नहीं देना अपन घर में बैठे नहीं देना परिवार है जो हेलाओ दुर्व्यवहार कहीं क्रम बरल बा संक्रमण जी है फेन हुई से कट विदेश से आयल मनाई है दुर्व्यवहार कह के संक्रमण ते नहीं रुकी साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाए। उह कमारे विदेश से घुमल मनाई है भेदभाव ना करी सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई सामाजिक दूरी बनाए के लाग सहयोग करी अपन छिमेकी और परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट उहे के मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतरराष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। भोजी हो संसार भर नोवल कोरोना वायरस मनिन में फैलन लागू कही के खूब हल्ला चलत है जब वायरस लागत है तब का होत है हो। ए बहुत अच्छी बात पूछे हो तुम ता अब ता जे बात सब आदमी के जानन जरूरी है। सुनो जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है सांस लेन फिर गारो होत है और सुखा खांसी फिर लागत है। ओहो ऐसो होत है हो और काका जानन जरूरी है हो भौजी चाहु जौन के फिर खांसी लागे से जाड़ो आए से मूड पिराए से और सांस लेन में ज्यादा समस्या होए से जल्दी ही जल्दी ढींगे की स्वास्थ्य चौकी चाहु अस्पताल में जान पड़त है। बहुत अच्छी बात बताए हो भौजी तो जा वायरस से बचन के तानी काका कन पड़ेगो ले तो दीवरा ध्यान दे की सुनाओ जा वायरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है खांसन पेती नाक मुंह तोप की खांसन पड़त है 100.4 डिग्री से ज्यादा जाड़ो आए से सांस लेन ज्यादा अकटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है और ऐसो लक्षण देखा पड़े भय मन से दूर रहन पड़त है ऐसे करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना वायरस से बचन के ताही सब आदमी समय में सचेत हो मैं धनगढ़ी उप महानगर पालिका और स्टीम परियोजना से जनहित में जारी संदेश। विश्राम पछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिपक्षी दलका सांसदको नाराबाजी र सत्तारूढ दलका सांसदको नेमापत्ति दुवैलाई चासो नदिएर सभामुख अर्जुन बहादुर थापाले सुदूरपश्चिम प्रदेश सभामा बजेट माथिको छलफल अघि बढाउनु भएको छ। आजको बैठकमा सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसद हर्क बहादुर कुँवरले बजेटमाथि धारणा राख्नुभयो। बजेटमाथि सुरुदेखि नै रोष रहेका प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र जनता समाजवादी पार्टीले नाराबाजी गर्दै रोस्टिम घेराउ गरे पनि सभामुख थापाले वास्ता गर्नु भएन। सभामुख तर्फ पिट्ठू फर्काएर सदनको अपमान गरेको भन्दै सत्तारूढ दलका सांसद तथा पूर्व मन्त्री दीर्घ सोडारीले नियमापत्ति जनाउनु भयो तर सभामुखले त्यो विषयमा पनि ध्यान दिनु भएन। बजेटमाथि धारणा राख्दै कुँवरले बजेट उत्कृष्ट रहेको बताउनु भएको हो। कुँवरले सरकारले कार्यान्वयन गर्न सक्ने बजेट ल्याएको दावी गर्नुभयो। उहाँको धारणा नसकिँदासम्म पनि नाराबाजी र नियमापत्ति चलि नै रहेको थियो। बजेट सन्तुलन नभएको सरकारले कोरोना नियन्त्रणमा खर्च गर्न नसकेको
भ्रष्टाचार मौलाएको भन्दै प्रतिपक्षी दलले नियमित प्रदेशसभा बैठक अवरोध गर्ने गरेको छ। प्रतिपक्षी दलको अवरोधका कारण 20 दिनसम्म प्रदेशसभा बैठकमा बजेटमाथिको छलफल हुन सकेको छैन। एक्काइस आइतबार आर्थिक मामिला तथा योजना मन्त्री झपत बहादुर बोहराले बजेटमाथिको छलफल सुरु गर्न प्रस्ताव पेश गर्नुभएको थियो। आइतबार पनि प्रतिपक्षी दलले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका हुन्। मंगलबार कोरले धारणा राखेपछि अर्को बैठक बुधबार बिहान 8 बजे आह्वान गरिएको छ। निर्माणाधीन मोहना अत्तरिया छ लेन सडकमा पर्ने 3 पुल निर्माणको प्रक्रिया हालसम्म सुरु हुन सकेको छैन। सडक निर्माण कार्य 65% भन्दा बढी भइसक्दा पनि पुल निर्माणका लागि टेन्डर समेत हुन सकेको छैन। सडकको कालोपत्र समेत सुरु भइसके पनि तर सडक क्षेत्रमा पर्ने पुलको टेन्डर हुन नसकेको हो। सडकलाई छ लेनमा विस्तार गर्न लागे पनि उक्त क्षेत्रमा जसले गर्दा दुर्घटनाको जोखिम बढी रहेको छ। पुष्कर पौडेलको रिपोर्ट। मोहना पुल अत्तरिया सडक निर्माण तीव्र गतिमा छ, तर उक्त सडकमा पर्ने 3 पुलको ठेक्का प्रक्रिया अझै सुरु भएको छैन। 6 लेन सडक कालोपत्रे भइसक्दासम्म पुल निर्माण कार्य नहुँदा स्थानीयमा पुल नै नबन्ने हो कि भन्ने आशंका बढेको छ। त्यसैमाथि पुल साँघुरो हुँदा दैनिक आवाजावत गर्न साह्रै समस्या हुने गरेको धनगढी 3 स्थानीय तेज जोशीले बताउनुहुन्छ। सडक खण्ड भन्ने बित्तिकै यात्रुहरूले सामान्यतया बाइकको स्पिड अथवा गाडीको स्पिड 60 करिब 55 65-70 स्पिडमा हाँक्ने गर्छ। यो क्रममा अब एकैचोटि त्यो पुलनिर गएर एकदम साँगुरो करिब तपाईँको 20 फिटको पनि बाटो नहुँदाखेरि 20 फिट करिब मलाई लाग्छ 20 या 30 फिटको हारिमा मात्रै बाटो छ भन्न भनेको छ। अब यो कन्डिसनमा दुर्घटना हुने कुरा एकातिर रह्यो भने अर्कोतिर अब सम्बन्धित निकायको ध्यान जान नसक्नु तबसम्मको लागि चाहिँ त्यो क्षेत्रमा चाहिँ ट्राफिक प्रहरी र सुरक्षा निकाय चाहिँ परिचालन गरेको राम्रो हुन्छ जस्तो लाग्छ। नहुँदैन तबसम्म चाहिँ अब त्यो सिग्नलहरू अब यातायात व्यवस्था कार्यालयले हुन्छ अथवा सम्बन्धित निकायले ट्राफिक प्रहरीदेखि लिएर अब त्यो सवारी साधनको गति न्यून गर्ने साइनबोर्डहरू व्यवस्थापन नगरेको अवस्था छ। त्यो कुराहरू पनि गरे भने तबसम्मलाई के हदसम्म व्यवस्थापन गर्न सकिन्छ र दुर्घटनाहरूको न्यूनीकरणमा सहयोग पुग्छ भन्ने हो। 6 लेन सडक कालोपत्र भइसक्दा समेत पुल निर्माण कार्य अगाडि नबढ्दा दुर्घटनाको जोखिम बढ्ने देखिन्छ। सडक निर्माणको कार्य अन्तिम चरणमा पुगिसके पनि पुल निर्माण नहुँदा आवतजावतमा समस्या हुने गरेको कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर राज ओझाले बताउनुभयो। पुलहरू नबनिदिँदाखेरि अहिले दुर्घटनाको जोखिम सबैभन्दा रहेको छ। दुर्घटनाको जोखिम एकदमै बढेको, खास गरेर अब रोड एक हिसाबले पिच 6 लाइनको अहिले लगभग कम्प्लिट भइरहेको अवस्था हो। एक साइड त अलमोस्ट कम्प्लिट नै भइसक्यो भने अर्को साइड पनि त्यति केही ठाउँ मात्र बाँकी छ र त्यसपछि एक लेयर गएर सायद सिद्धिन्छ होला। त्यसले गर्दा अहिले गाडीहरू जुन रफ्तारमा मोटरसाइकलहरू गाडीहरू यो रोडमा कुदिरहेका हुन्छन् होइन, त्यो कुदिरहँदाखेरि त्यो पुल नबनिदिँदाखेरि अगाडि गएर एकैचोटि साँगुरो बाटो र त्यसमा पनि अझ पुलहरू निर्माण नभएका कारणले दुर्घटना बढ्ने छलफल गर्छौँ र होइन यसलाई चाहिँ चाँडै बनाउनका लागि प्रेसर दिन्छौँ। के कारणले ढिलाइ भइरहेको हो होइन, अब त्यसका लागि पनि हामी निज क्षेत्रको तर्फबाट एकदम पहल गर्छौँ र यसलाई प्रेसर दिएर उहाँहरूलाई चाँडै बनाउन लगाउँछ। धमाधम सडक कालोपत्रे भइरहेको छ, तर अझैसम्म सडकमा पर्ने 3 पुल ठेक्का भएको छैन। आयोजना कार्यालयले भने साउन महिनाभित्रै पुलको टेन्डर प्रक्रिया सुरु हुने जनाएको छ। साउन महिनाभित्रै ठेक्का हुने र वर्षापछि निर्माण कार्य सुरु हुने मोहना 6 लेन सडक आयोजनाका प्रमुख होमबहादुर ऋषिले बताउनुभयो। धनगढीदेखि अत्तरिया पर्ने 2 पुलहरू सुनि खोला र मनहरा दुईटा ठेक्का चाहिँ हामी यो साउन महिनामा गर्छौँ। ठेक्का भइसकेपछि ठेक्का व्यवस्थापन भइसकेपछि निर्माण कार्य हुन्छ। अब त्यसलाई चाहिँ 2 महिना यता ठेक्का व्यवस्थापनमै लागिहाल्छ होइन। तपाईँको अहिले ठेक्का गरे पनि अब साउन भदौमा सुरुमा त जगको काम हुने हो, जगको काम हुँदैन पुलको खोलामा होइन। साउन भदौ असोज जस्तो चाहिँ बर्खामा त काम हुन सक्दैन, त्यसकारण बर्खायाम पछि चाहिँ काम सुरु हुन्छ होइन। अहिले चाहिँ सबै तयारी भइसक्यो, ठेक्का गर्न मात्रै बाँकी छ, भन्नाले अब एउटा एस्टिमेट स्वीकृति गर्न बाँकी छ। त्यो दुईटा चाहिँ अहिले अत्यावश्यक पुलहरू पहिलो प्राथमिकतामा तिनीहरूलाई राख्यो होइन विभागले, त्यसकारण चाहिँ अहिले पहिला सुरुमा चाहिँ त्यो गरिहाल्ने मनाको चाहिँ अहिले विचार आधीन छ अहिले उसमा। सडक कालोपत्र सुरु भइसक्दा पनि 3 पुलको डिजाइन सर्वे नै स्वीकृत नहुँदा स्थानीय चिन्तित भएका छन्। सम्बन्धित निकायले यसमा तदारुकता देखाएर पुल निर्माण प्रक्रिया अगाडि बढाउन आवश्यक देखिएको छ। रेडियो डेली मेलका लागि पुष्कर पौडेल, धनगढी। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले सुचारु गरेको अनलाइन कक्षाको पहुँचमा 70% विद्यार्थी पुग्न सकेका छैनन्। यो लगायतका रिपोर्ट र समाचार हामीसँग बाँकी नै छन्। अहिलेलाई फेरि पनि विश्रामको पालो। आयो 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 के जिस्ट आयो ब्रिज कोर्स लोक सेवा ऑफर ली आयो
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास प्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक, 091-524-247, 98-017-052-96 र 98-62-48-07-06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैं केलाई खानु भन्न लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भएबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौ, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले सुचारू गरेको अनलाइन कक्षामा 70% विद्यार्थी पहुँचमा पुग्न सकेका छैनन्। कोरोना भाइरसको महामारीका कारण गत जेठदेखि विश्वविद्यालयले पढाइमा असर नपुगोस् भन्नका लागि अनलाइन कक्षा सुचारू गरे पनि 70% विद्यार्थी पहुँच बाहिर रहेका छन्। तर विश्वविद्यालयले भने भ्याएसम्म विद्यार्थीलाई अनलाइन कक्षामा समावेश गर्ने गरी तयारी गरिरहेको जनाएको छ। तर दूरदराजमा रहेका विद्यार्थीले भने गुनासो गरेका छन्। भुवन भट्टको रिपोर्ट। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले सुरु गरेको अनलाइन कक्षा प्रभावित भएको छ। ठुलो संख्यामा विद्यार्थी प्रविधिको पहुँच नहुँदा समस्या भएको हो। गत वैशाखमा नमस्ते सिम कार्ड मार्फत केही सुलभ मूल्यमा इन्टरनेट सुविधा उपलब्ध गराउँदै अनलाइन कक्षामा सबै विद्यार्थीहरूलाई सरिक गराउने योजना अघि सारे पनि 70% विद्यार्थी भने पहुँचबाट बाहिर नै रहेका छन्, जसले सिकाइ प्रक्रिया अधुरै रहने गुनासो गरिएको छ। दूरदराजमा रहेका विद्यार्थीहरूले इन्टरनेटको अभाव हुँदा अनलाइन कक्षामा सरिक हुन नसकेको बताएका छन्। व्यवस्थापन संकाय अध्ययनरत कृष्ण सिंह अयर। सामाजिक दूरीले त खासै त्यति राम्रो नहोला, सामाजिक दूरी कायम गर्न नै गाह्रो हुन्छ, पाउन सकिने अवस्था पनि छैन। 13,000 मिनिमम 13,000 दिनमा टिकट लाग्छ, महेन्द्रनगर जानलाई पनि आउनलाई पनि त्यति नै चाहियो, फेरि सार्वजनिक यातायात खुल्या छैन, अनि धेरै कुराहरू चाहिँ अब सङ्कट नै छ। भनौँ आन्तरिक मूल्याङ्कनलाई निरन्तरता दिनु पर्यो, जो मिड टर्म इक्जाम गरिरहेको छ, मिड टर्म इक्जामको आधारमा पनि निरन्तर मूल्याङ्कन गर्नु पर्यो। एकातिर अनलाइन कक्षामा सरिक हुन नपाउँदा चिन्तित बनेका विद्यार्थीहरू परीक्षाको विषयमा समेत अन्यलमा परेका छन्। निश्चित वर्षको पाठ्यक्रम अध्ययन पूरा गरिसकेपछि परीक्षाको तयारीमा बसेका विद्यार्थीहरू विश्वविद्यालयले लिने जाँचका विषयमा कुनै निर्णय नगर्दा अन्यलमा परेको बताउँछन्। शीघ्र उपयुक्त माध्यम छनौट गरी परीक्षा लिनुपर्ने माग गरिएको छ। मानविकी संकाय 7 सेमिस्टरमा अध्ययनरत विकास सिंह महता। लकडाउन हुँदा बित्तिकै नै विद्यार्थीहरू एक्जामको ड्युरेसन तयारी थियो, तयारी हुँदा हुँदै पनि लकडाउन हुँदाखेरि कोही विद्यार्थी नोटहरू किताबहरू पनि नलगिकन डेरामै छोडेर पहाडतिर गएका छन्। कुन आधारले एक्जाम पढ्ने भन्ने कुरा उहाँहरू पनि अन्यमा छन्। 13 गतेदेखि एक्जाम थियो, तत्काल प्रिपेयर तयारीमा थिए, त्यो एक्जाम सर्यो। तयारी भइसकेको एक्जामलाई चाहिँ लिन नपाउँदाखेरि पर सर्दाखेरि चाहिँ अप्ठ्यारो महसुस गरेकै नै सोल्युसन गर्नको लागि माध्यमहरू मार्फत कसरी विश्वविद्यालयले परीक्षा लिन सक्छ, त्यसै गरेर सबै विद्यार्थीहरूलाई मार्क गर्ने पर्यो, त्यसको लागि यथाशीघ्र रूपमा शिशु
कृष्ण विश्वविद्यालय पनि केन्द्रीय क्याम्पसले पनि एउटा जुन त्यो अनुसार चाहिँ विद्यार्थी हित अनुसार नै काम कार्यलाई अगाडि बढाउनु पर्छ र विद्यार्थीको जुन मार्का पढेको छ त्यसलाई पनि शीघ्र मध्यजर्जन गर्नुपर्छ। विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिन विश्वविद्यालयले अवलम्बन गरेको अन्तिम र उपयुक्त विकल्पका रूपमा अनलाइन कक्षालाई लिइएको थियो, तर सबै विद्यार्थीहरू इन्टरनेटको पहुँचमा पुग्न नसक्दा अनलाइन कक्षाबाट पढाउन नसकिएको विश्वविद्यालयले जनाएको छ। विद्यार्थीहरूको तत्काल परीक्षा लिने या नलिने विषयमा अन्य विद्यालयहरूसँग पनि छलफल भइरहेकाले तत्कालका लागि भ्याएसम्म बढी भन्दा बढी अनलाइन कक्षामा सरिक गराउन लागि परेको जनाइएको छ। विश्वविद्यालयका उपकुलपति अमरराज जोशी, विद्यार्थीका इमेल आइडीहरू लिउँ र एनटिसीलाई दिउँ, एनटिसीले चाहिँ त्यो सस्तोमा डेटा प्रोभाइड गर्यो, तर कतिपय त्यो एक्सेसै छैन। हाम्रा विद्यार्थीहरूमा रिसोर्स छैन, हाम्रा विद्यार्थीहरूमा ल्यापटपहरू छैन अथवा स्मार्टफोन छैन, यी समस्याहरू थुप्रोमा छन्। नाटक लेभलको सम्पूर्ण कक्षाहरू हामीले चलाउनै सकेका छैन अहिलेसम्म, किनभने आधा जस्तो हाम्रो विद्यार्थीहरू त नेटवर्कको एक्सेसमा छैन। सबैले कम्प्रोमाइज गर्नुपर्छ र विद्यार्थीले पनि अब नजिकको एक्सेस भएको ठाउँमा जानुपर्छ। त्यो गऱ्यौँ भनेदेखि हामीले अल्टिमेटली एउटा सक्सेसफुल मोडमा जान सक्छ। 10 क्लासको ग्रेड वृद्धि भयो होइन, 11 क्लासमा जाँच नलिने भन्ने हो, 12को अहिले निर्णय गरिसकेका छैन। यदि हाम्रा अन गोइङ एक्जामिनेसनहरू पहिल्यैदेखि भएको भने यो प्रश्नै आउँदैन थियो, तर अल अफ अ सडन अब निर्णय गर्दाखेरि एक्लै युनिभर्सिटीले पनि गर्न सक्दैन। हेर्नुहोस् अब त्यो भ्यालिडिटी र क्रेडिबिलिटीलाई मध्यनजर गरेर कुनै पनि युनिभर्सिटीले हतारमा निर्णय गर्न सक्दैन। त्यसो हुनाले पोटेन्सी हामी युनिभर्सिटीका साथीहरू भाइस चान्सलरहरू हामी पछि छलफल गरिरहेका छौँ, तर छलफल गरेर अब उपयुक्त मोड चाहिँ मा अब हामी जाउँला कुनै न कुनै पोइन्टमा। अलिकति मर्का त पर्यो अब यो पेन्डेमिकले गर्दा विद्यार्थीहरूलाई मर्का परेका छ, वी अन्डरस्ट्यान्ड द्याट। चैत्र दोस्रो साता तथा वैशाखमै परीक्षा दिन तयारी अवस्थामा बसेका विद्यार्थीहरू बन्दाबन्दीका कारण परीक्षा स्थगित हुँदा मारमा परेका छन्, तर विश्वविद्यालयले उपयुक्त नीति अवलम्बन गरी विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा चासो दिनुपर्ने माग गरिएको छ। रेडियो डेलिमेलका लागि भुवन भट्ट, धनगढी। समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई पार्टीबाट निष्कासन गरेको छ। यससँगै गिरी सांसद पदबाट समेत पदमुक्त भएकी छिन्। पार्टी महासचिव रामसाय प्रसाद यादवको नेतृत्वमा बनेको 3 सदस्यीय कार्यदलले गिरीलाई कारवाही गर्न सिफारिस गरेको हो। त्यसै अनुसार कारवाहीको निर्णय भएको पार्टीले जनाएको छ। लिम्पिया धुरा कालापानी र लिपुले क्षेत्र समेटिएको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकमा गिरीले संशोधन प्रस्ताव दर्ता गरेकी थिइन्। पार्टीले संशोधन फिर्ता लिन र विधेयकको पक्षमा मतदान गर्न निर्देशन दिए पनि उनले अटेर गरेकी थिइन्। र अन्त्यमा खेल प्रसंग, 13 दक्षिण एसियाली खेलकुद शाखा पदक विजेता खेलाडीकै बैंक खातामा पठाएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण कार्यक्रम गर्न सम्भव नभएपछि खेलाडीको बैंक खातामा पुरस्कार रकम पठाइएको हो। प्रदेश सरकारले मंगलबार आज 38 जना खेलाडीको बैंक खातामा रकम पठाएको खेलाडीको कागजात संकलन गरिरहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष प्रकाश कुमार चन्दले बताउनुभयो। चालु आर्थिक वर्ष सकिने लागेको र छिट्टै महामारी न्यूनीकरण नहुने संकेत देखिएकाले प्रदेश सरकारले खेलाडीको बैंक खातामा रकम पठाउने निर्णय गरेको थियो। प्रदेश सरकारले रकम पठाउन बाँकी रहेका खेलाडीलाई चाँडै सम्पर्क गर्न आह्वान गरेको छ। यसका लागि चन्दले बाँकी रहेका पदक विजेता खेलाडीको कागजात संकलन गरिरहेको बताउनु भएको छ। दुई वा दुई भन्दा बढी स्वर्ण पदक विजेता खेलाडीले जनहित 2 लाख, 1 स्वर्ण जित्ने खेलाडीलाई 1,50,000, रजत विजेता खेलाडीलाई 1,00,000 र कांस्य पदक विजेता खेलाडीलाई 75,000 नगद प्राप्त गरेका छन्। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या बढ्दै आज 111 जनामा संक्रमण पुष्टि। कोरोनाबाट बालबालिका बढी प्रभावित। प्रतिपक्षी दलको नाराबाजी र सत्तारूढ दलको नियमापत्तिकै बीचमा प्रदेश सभा बैठक सुरु। सरकारले ल्याएको बजेटमाथि छलफल प्रारम्भ। ओडा प्रहरी कार्यालय कैलालीबाट रातारात ढलेका 2 सिमलका रूख गायब। खाना पकाउन प्रयोग गरिएको प्रहरीको दावी। र 13 साखका पदक विजेता 38 जना खेलाडीलाई सुदूरपश्चिम प्रदेश सरकारद्वारा बैङ्क खाता मार्फत पुरस्कार। समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 MHz सँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।